नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरु। कानूनमै निर्वाचनको मिति तोक्न आयोगको प्रस्ताव, नो भोटको व्यवस्था लागू गर्ने निर्णय, समानुपातिकमा दुई पटक भन्दा बढी उम्मेद्वार बन्न नपाउने व्यवस्था गर्नुपर्ने धारणा। राहदानी विभागको विद्रूप रूप, पासपोर्टको डेट लिन दलेलाई 13,000, सामान्य गल्तीमा युवतीलाई पठाइयो हिरासत, चलाइयो मुद्दा, 13,000 लिएर कृत्य फारम दिने दले फरार। व्यापारीलाई फाइदा हुने गरी सेटिङमा लगन खेल, प्रहरी चौकी हटाउने खेल, ललितपुर महानगर विरुद्ध प्रदर्शनमा उत्रे स्थानीय, आफूहरूको मागप्रति महानगर र अख्तियार दुवैले चासो नदिएको उल्लेख। एमालेको सरकार ढलेपछि कोशी प्रदेशको मुख्यमन्त्रीमा सत्ता गठबन्धन बीच सहमति, कोशी काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई अघि सारियो। र एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटमा सिङ्गापुरलाई 900 रनले हराउँदै नेपाल फाइनलमा, मंगलबार नेपाल र मलेसिया बीच फाइनल खेल हुने। निर्वाचन आयोगले कानूनमै निर्वाचनको मिति तोक्न प्रस्ताव गरेको छ। आयोगले निर्वाचन हुने दिन र निर्वाचन प्रचार प्रसारको अवधि विधेयकमा नै किठान गर्न प्रस्ताव गरेको छ। निर्वाचन आयोगले मस्यौदा गरेको निर्वाचन कानून सम्बन्धी एकीकृत विधेयकमा निर्वाचन कहिले गर्ने भन्नेमा विवाद नआओस् भनेर ऐनमा नै मिति तोक्न प्रस्ताव गरेको हो। आयोगले विधेयक मस्यौदा सोमबार पारित गर्दै गृह मन्त्रालयलाई पठाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगले निर्वाचन कहिले गर्ने भन्ने विवादका लागि सहज बाटो कानूनमै खोज्न प्रस्ताव गरेको बताए। उनले आयोगका तर्फबाट मस्यौदा गरेर गृह मन्त्रालय पठाइएको र गृह मन्त्रालयले संसदमा पेश गर्दै पारित गरेर आएपछि राजपत्रमा प्रकाशित हुँदै लागू भएमा समयमै निर्वाचन हुने बताए। यो व्यवस्थाले निर्वाचन आयोगलाई तयारीदेखि निर्वाचन कहिले हुने भन्ने अन्यल समेत हट्नेछ। यस्तै आयोगले नो भोटको व्यवस्था लागू गर्ने गरी ऐनको मस्यौदा तयार गरेको छ। त्यस्तो मत 50% भन्दा बढी परेमा निर्वाचन रद्द हुने मस्यौदामा उल्लेख छ। यस्तै आयोगले समानुपातिकमा दुई पटक भन्दा बढी उम्मेद्वार बन्न नपाउने व्यवस्था गर्न लागेको छ। समानुपातिकका लागि पठाइने बन्द सूचीमा दुई पटक भन्दा बढी राख्न नपाइने कानूनका लागि आयोगले प्रस्ताव गरेको हो। यसै गरी एउटा तह वा पदमा हारेको व्यक्तिले अर्को तह र पदमा कम्तीमा 5 वर्ष चुनाव लड्न नपाउने व्यवस्था पनि अघि सारिएको छ। आयोगले मस्यौदा गरेको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा निर्वाचन भएकै दिनबाट पदाधिकारीको कार्यकाल गणना हुने उल्लेख गरिएको छ। यसअघि कार्यकालका सम्बन्धमा स्पष्ट कानूनी व्यवस्था नहुँदा फरक फरक तर्क हुने गरेको थियो। यस्तै आयोगले एउटा राजनीतिक पार्टीको सदस्य रहेको व्यक्ति अर्को पार्टीबाट उम्मेद्वार बन्न नसक्ने पनि निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय शिक्षा ऐन मन्त्री परिषदको समितिमा छलफलको क्रममा रहेको र छिट्टै संसदमा दर्ता गर्ने दावी गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको विधेयक समितिबाट पारित भए लगत्तै विधेयकलाई प्राथमिकता दिएर संसदमा दर्ता गरिने बताए। संघीय शिक्षा ऐन नहुँदा शिक्षा क्षेत्रमा संघ, प्रदेश र स्थानीय तहहरूका बीचमा विवाद हुँदै आएको छ। प्रधानमन्त्री प्रचण्डले गिरिजा प्रसाद कोइराला मेमोरियल कलेजलाई विश्वविद्यालय बनाउने काम अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। सङ्घीय शिक्षा ऐन क्याबिनेटमा छलफल गरेर अहिले समितिमा, क्याबिनेटकै समितिमा पठाइएको छ। केही दिनभित्र त्यसलाई सदनमा प्रस्तुत गरिँदैछ। यो कुरा म यहाँ सुनाउन चाहन्छु। सङ्घीय शिक्षा ऐनले हामीलाई एक हदसम्म नयाँ शिक्षा नीतिको निम्ति मार्गदर्शन गर्छ भन्ने मेरो विश्वास छ। र विश्वविद्यालय ऐन को पनि आवश्यकता छ र त्यसको तयारीतिर पनि हामी लाग्नु नै छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छेड्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताए। दिवंगत नेता गिरिजा प्रसाद कोइरालाको 100 जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताए। दलको झोला बोकेर विश्वविद्यालय छेड्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालयमाथि उठ्न नसक्ने थापाको भनाइ छ। जसरी संघीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनुपर्नेछ। विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ कुनै पनि दलको झोला बोक्ने
प्राध्यापक विद्यार्थी कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। अर्को विश्वविद्यालयसँग जोडिएको महत्त्वपूर्ण विषय भनेको अघि मैले विद्यालय शिक्षाको कुरा गरेको जस्तै हाम्रो एजुकेसन सिस्टम अन्डर फाइनान्स छ। हामी जति स्रोत यसमा दिइरहेका छौँ यो स्रोतले पुग्दैन। विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने थापाको भनाइ छ। उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल सङ्घीय शिक्षा ऐन ल्याउन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराए। थापाले सरकारले विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न नसकेको बताएका छन्। पासपोर्ट बनाउने क्रममा बिचौलियाका कारण सामान्य गल्ती हुन पुगेपछि एक महिला विरुद्ध राहदानी विभागले अनावश्यक एक्सन लिएर प्रहरी हिरासतमा राख्नेदेखि मुद्दा चलाउनेसम्म गरेको पाइएको छ। पासपोर्टको आवेदन फारमको डेटमा कृत्य गरी 16 दिन अगाडि सारेको भन्दै ती महिलालाई 25 दिनसम्म प्रहरी हिरासतमा थुनेर पासपोर्ट विभागले मुद्दा चलाएको पाइएको हो। जबकि उनलाई भने उक्त आवेदन फारम नै कृत्य छ छैन भन्नेसम्म थाहा नभएको खुलेको छ। पासपोर्टका लागि अनलाइन फारम निशुल्क भर्न सकिन्छ तर ती महिलाले भने दलेलाई 13,000 रुपियाँ बुझाएकी थिइन्। यसरी शुल्क तिरेर भरेको फारम कृत्य हुन सक्ला भन्ने आकलन समेत नगरेकी ती महिला अहिले मुद्दा खेप्दैछन्। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक ढकालको इजलासमा बयान भइसकेको छ। अब थुन्छेक बहसपछि आदेश आउनेछ। यसरी सामान्य कमजोरीका कारण मुद्दा खेप्ने महिला हुन् रुबी केसी। बागलुङको बडीगाड गाउँपालिका 6 घर भएकी 38 वर्षीय केसी वैदेशिक रोजगारीको सिलसिलामा विदेश जाने उद्देश्यले पासपोर्ट सच्याउन भन्दै काठमाडौँ आएकी थिइन्। दलले रुबीलाई चाँडै पासपोर्टको डेट लिन 13,000 लाग्ने बताएपछि उनले तिरिन्, पासपोर्ट पनि बनाइन्। तर लिन भनेर विभाग पुग्दा आवेदन कृत्य गरेको भन्दै विभागले प्रहरीको जिम्मा लगायो। पासपोर्ट हुनुपर्ने रुबीको हातमा हत्कटी लाग्यो। तर आवेदन कसले कृत्य गरेको हो भन्ने यथार्थ न प्रहरले बुझ्यो न विभागले नै बुझ्न खोज्यो। सामान्य कमजोरीमा 25 दिनसम्म हिरासतमा राखेर 7 वर्षसम्म कैदको माग गर्दै उनी विरुद्ध मुद्दा चलाइएको छ। 13,000 लिएर आवेदन फारम भर्ने र उक्त फारमको मिति कृत्य गरेर 16 दिन अघि सार्ने 3 जना दलले भने फरार छन्। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्रीको चीन भ्रमण आगामी सेप्टेम्बरमा हुने खुलासा गरेका छन्। नेपाल प्रेस युनियन कैलालीको 6 जिल्ला सम्मेलनमा सोमबार सम्बोधन गर्दै उनले भ्रमणबाट लाभ लिने बताए। चीन र भारतको इमर्जिङ इकोनोमीबाट हामी प्रतिफल लिन सक्दछौँ, लाभ लिन सक्दछौँ। त्यो लाभ लिने सन्दर्भमा प्रधानमन्त्रीज्यूको आगामी सेप्टेम्बरमा हुने चीन भ्रमण महत्त्वपूर्ण हुनेछ, सार्थक हुनेछ। यो विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु, उनले भने। साउदले चीन महाशक्ति राष्ट्रको रूपमा इमर्जिङ भएर अगाडि बढिरहेको बताए। चीनको त्यो विकासको छलाङलाई पनि नेपालको सन्दर्भमा सकारात्मक उपयोग गर्नु उपयुक्त हो, उनले भने। यस्तै मन्त्री साउदले प्रधानमन्त्रीको भारत भ्रमणका बेलामा ऐतिहासिक उपलब्धिहरू गरेको दावी गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो महिना भारत भ्रमण गरेका थिए। व्यापारीलाई फाइदा हुने गरी सेटिङमा ललितपुरको लगनखेलस्थित प्रहरी चौकी हटाउने निर्णय विरुद्ध स्थानीय आन्दोलित भएका छन्। व्यापारिक कम्प्लेक्स निर्माण गरी व्यापारीलाई फाइदा पुर्याउने उद्देश्यसहित ललितपुर महानगरपालिकाले वडा कार्यालय र प्रहरी चौकी हटाउने निर्णय गरेपछि स्थानीयले विरोध जनाएका थिए। उनीहरूले उक्त निर्णय खारेजको माग गर्दै महानगरपालिकामा ज्ञापन पत्र बुझाएका थिए। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। आफूहरूको मागप्रति महानगर र अख्तियार दुवैले चासो नदिएको भन्दै स्थानीय विरोध प्रदर्शनमा नै उत्रिए हुन्। लगनखेलका विभिन्न 21 सङ्घ संस्था तथा टोल सुधार समितिहरू अहिले दिनहुँ जसो चौकी नहटाउन भन्दै आन्दोलनमा उत्रिएका छन्। प्रहरी कार्यालय हटाउने र त्यहाँ व्यापारिक कम्प्लेक्स बनाउने महानगरको निर्णय विरुद्ध उनीहरू रुष्ट छन्। यसलाई उनीहरूले जनताको इच्छा विपरीत महानगर प्रमुख व्यापारिक कम्प्लेक्स निर्माणका लागि निर्णय गरेको स्थानीयको भनाइ छ। लगनखेलमा रहेको वडा कार्यालय र प्रहरी प्रभागलाई हटाएर एक व्यवसायको भित्री जग्गालाई बाटो मिलान गर्ने गरी सेटिङमा ललितपुर महानगरपालिकाले व्यापारिक मल बनाउन लागेपछि स्थानीय आक्रोशित भएका छन्। ललितपुर महानगरपालिका 12 स्थित लगनखेल बस पार्क नजिकै रहेको प्रहरी चौकी र वडा कार्यालय पछाडि रहेको व्यवसायी केबी महर्जनको जग्गालाई बाटो मिलान गर्ने उद्देश्यसहित मच्छेन्द्र कम्प्लेक्स बनाउन लागिएको छ। प्रहरी भवन र वडा भवन पछाडि व्यवसायी महर्जनको करिब 22 आना जग्गा छ। उक्त जग्गामा पुग्ने बाटो 4 फुटको मात्रै रहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणमा थप 2 जना आरोपितहरूलाई पक्राउ गरेको छ। ललिता निवास जग्गा प्रकरणमा समर्जन कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन पक्राउ परेको सिआइबीले जनाएको छ। सरकारी लिखित कृत्य गरेको कसुरमा उनीहरूलाई पक्राउ गरिएको एसएसपी दिनेश आचार्यले जानकारी दिए। पोखरेल गृह मन्त्रालय अन्तर्गतको समर्जन कम्पनीका तत्कालीन अधिकृत हुन्।
उनको संलग्नतामा पशुपति टिकिन्छा गुठी मार्फत नक्कली मोही खडा गरिएको थियो। त्यस्तै महर्जन पशुपति गुठीका नक्कली मोही हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई सोमबार दिउँसो काठमाडौँबाट नियन्त्रणमा लिएको हो। आइतबार पनि सिआइबीले काठमाडौँ महानगरपालिका अधिकृत सहित दुईजनालाई पक्राउ गरेको थियो। यसअघि पक्राउ परेका चारजना हिरासतमा रहेका छन्। सोमबार पक्राउ परेका सँगै हालसम्म यो प्रकरणमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। प्रहरीले 406 विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यसरी पक्राउ पूर्जी जारी हुनेमा भिआइपी व्यक्तिहरू पनि छन्। उनीहरूको भने प्रहरीले खोजी गरिरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले ललिता निवासभित्र पर्ने जग्गामा भवन निर्माणका लागि स्वीकृति नदिने भएको छ। निर्माणाधीन भवनहरूको निर्माण सम्पन्नताको प्रमाणपत्र नदिने पनि महानगरले जनाएको छ। उक्त क्षेत्रमा कुनै भवन निर्माणाधीन भए रोक्का राख्न समेत सरकारवालाका नाममा सूचना जारी गरिएको छ। सूचना अटेर गरी भवन निर्माण जारी राखेमा भत्काइने चेतावनी दिँदै भत्काउन लागेको खर्च समेत घरधनीबाट असुल गरिने सूचनामा उल्लेख छ। एमालेको सरकार ढलेपछि कोशी प्रदेशको मुख्यमन्त्रीमा सत्ता गठबन्धन बीच कोशी काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई अघि सार्ने सहमति भएको छ। उक्त पदमा माओवादी केन्द्रको पनि दावी रहँदै आएको अवस्थामा सोमबार भालुवाटारमा बसेको संघीय सरकारको गठबन्धनले उक्त सहमति गरेको हो। बैठकपछि नेकपा यसका नेता राजेन्द्र पाण्डेले कोशीमा काङ्ग्रेसलाई मुख्यमन्त्री दिने सहमति भएको जानकारी दिए। कोशीमा प्रदेश प्रमुख परशुराम खापुङले बुधबारसम्म मुख्यमन्त्रीमा दावी पेश गर्न सूचना जारी गरेका छन्। खापुङले नेपालको संविधान धारा 168 को उपधारा 2 अनुसार दुई दल वा दुईभन्दा बढी दल मिलेर सरकार गठनका लागि आह्वान गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटको सेमी फाइनलमा नेपालले सिङ्गापुरलाई 79 रनले पराजित गरेको छ। नेपालले दिएको 185 रनको लक्ष्य पछ्याउने क्रममा सिङ्गापुर 87 रनमै अल आउट भएको हो। मलेसियामा भइरहेको प्रतियोगिताको सेमी फाइनल खेलमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाएर 184 रनको योगफल तयार गरेको थियो। नेपालका लागि सूर्यांशु कोइरालाले सर्वाधिक 43 रन बनाए। यस्तै नीरज यादवले 42 रन बनाए। आशिर लुहार 6, नरेन भट्ट 3, प्रतीक भट्टराई 12 रनमा आउट भए। सन्तोष यादवले 24 बल खेल्दा 18 रन बनाए। कप्तान अभिषेक तिवारीले 25 रन बनाए। दिप भुजेल 15 बलमा 12 रन बनाएर अभिजित रहे। यस्तै कृतिक कामत 10 रनमा आउट भए। प्रतीक पोखरेल 3 रनमा अभिजित रहे। नेपाल विरुद्ध सिङ्गापुरका हरिहरनले 3 विकेट लिए। यस्तै कवीर बर्लिया र हर्ष भेङ्टरामले 2-2 तथा प्रणव धनुकाले 1 विकेट लिए। समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको नेपालले सिङ्गापुरलाई हराउने क्रममा बलिङतर्फ कृतिक कामतले उत्कृष्ट प्रदर्शन गरे। 2.3 ओभर बलिङ गरेका उनले 9 रन खर्चिँदै 3 विकेट लिए। नेपालले समूह चरणमा थाइल्यान्डलाई 225 रन र मलेसियालाई 84 रनले हराएको थियो। अर्को खेलमा मलेसियाले हङकङलाई पराजित गर्दै फाइनल प्रवेश गरेको छ। मङ्गलबार नेपाल र मलेसिया बीच फाइनल खेल हुनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पनि। कानूनमै निर्वाचनको मिति तोक्न आयोगको प्रस्ताव। नो भोटको व्यवस्था लागू गर्ने निर्णय। समानुपातिकमा 2 पटकभन्दा बढी उम्मेद्वार बन्न नपाउने व्यवस्था गर्नुपर्ने धारणा। राहदानी विभागको विद्रूप रूप। पासपोर्टको डेट लिन दलेलाई 13,000। सामान्य गल्तीमा युवतीलाई पठाइयो हिरासत। चलाइयो मुद्दा। 13,000 लिएर कृत्य फारम दिने दले फरार। व्यापारीलाई फाइदा हुने गरी सेटिङमा लगन खेल। प्रहरी चौकी हटाउने खेल। ललितपुर महानगर विरुद्ध प्रदर्शनमा उत्रे स्थानीय। आफूहरूको मागप्रति महानगर र अख्तियार दुवैले चासो नदिएको उल्लेख। एमालेको सरकार ढलेपछि कोशी प्रदेशको मुख्यमन्त्रीमा सत्ता गठबन्धन बीच सहमति। कोशी काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई अघि सारियो। र एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेटमा सिङ्गापुरलाई 79 रनले हराउँदै नेपाल फाइनलमा। मङ्गलबार नेपाल र मलेसिया बीच फाइनल खेल हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।